कक्षा आठमा अध्ययन गरिरहेका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई यो भर्चुअल क्लासमा म स्वागत गर्दैछु त भाइ बहिनीहरू आज हामी कक्षा आठको विज्ञान तथा वातावरण विषयको एकाइ छमा रहेको ताप भन्ने पाठको पछिल्लो भाग पढ्न गइरहेका छौँ त्यो ताप भन्ने पाठको अघिल्लो भाग अगाडि नै पढिसकेका छौँ भाइ बहिनीहरूले त्यो अघिल्लो भागमा की -की के के पढेका थियौँ म एकपल्ट चट्ट सम्झाउँछु अनि त्यसपछि पछाडि जोडेर आज म के पढाउँछु भन्नु बताउँछु है त योभन्दा अघिल्लो कक्षामा ताप भनेको के हो तापक्रम भनेको के हो र तापक्रमलाई नाप्ने उपकरण के हो जसको नाम प अघिल्लो क्लासमै गइसक्यो तापक्रम मापक यन्त्र अर्थात् थर्मोमिटर था र त्यति मात्रै कहाँ हो र तिमीहरूले तापक्रम मापक यन्त्र पनि दुई प्रकारका हुँदो रहेछन् भनेर अगाडि नै पढिसकेको छौँ एउटाले मानव शरीरको तापक्रम नाप्ने जसलाई प्रयक हामी क्लिनिकल थर्मोमिटर भन्छौँ होइन अर्को चाहिँ के भन्दा प्रयोगशालामा विभिन्न वस्तुहरूको तापक्रम नाप्ने त्यसलाई हामी साधारण थर्मोमिटर अर्थात् प्रयोगशालामा प्रयोग हुने प्रयोगशाला थर्मोमिटर अथवा अङ्ग्रेजीमा भन्दा जेनरल थर्मोमिटर भन्छौँ यो हामीले पढिसक्यौँ त्यति मात्र होइन भाइ बहिनीहरू हामीले तिनीहरूको कन्स्ट्रक्सन कस्तो हुन्छ अर्थात् बनौट कस्तो हुन्छ भन्नेबारे पनि स्पष्ट गरेर पहिलेकै क्लासमा पढिसकेका छौँ थर्मोमिटरको चित्र बनाउनु पऱ्यो भने कसरी बनाइन्छ भन्ने कुरा पनि पढिसकेका छौँ तर आजको विषयवस्तु त्यही थर्मोमिटरसँग गाँसिएको छ थर्मोमिटरभित्र के राखिन्छ र त्यो किन राखिन्छ तरल पदार्थ राखिन्छ भनेर त तिमीहरूलाई अलिकति थाहा भइसकेको छ र अनि अर्को कुरो थर्मोमिटरले मानव शरीरको वा भनौँ कुनै पनि वस्तुको तापक्रम नाप्नको निमित्त प्रयोग गर्नुको निमित्त त था, त्यो थर्मोमिटरको सतहमा डिग्री सेल्सियस वा डिग्री फरेन हाइट तापक्रमको एकाइको एउटा स्केल बनाउनु पर्छ नि त्यो कसरी बनाइन्छ ह हा, आजको हाम्रो फोकस नै त्यही छ के थर्मोमिटरभित्र राखिने तरल पदार्थ र यसको सतहमा हामी स्केल कसरी बनाउँछौँ त भाइ बहिनीहरू म एउटा चित्र देखाएर तिमीहरूलाई सुरु गर्दैछु ल यो चित्रतिर हेर त भाइ बहिनीहरू यो चित्रमा के देखिरहेको छौ तापक्रम मापक यन्त्र थर्मोमिटर थर्मोमिटरको चित्र बनाउनु पऱ्यो भने यस्तै बनाउने हामीहरूले हेर्दै यहाँ मैले अलि राम्ररी स्पष्ट हुने गरी अङ्कहरू पनि राखिदिएको छु थर्मोमिटरका दुई भाग हुन्छन् एउटा यो भाग मैले यो घुमाएर देखाउँदैछु नि यो भाग यसलाई भन्छ काँचको बब ग्लास बल अनि अर्को भाग हुन्छ यो लामो भाग यहाँदेखि यहाँसम्म अङ्कै अङ्क लेखिएको यो लामो भाग यो ए यो भागलाई भनिन्छ स्टेम अर्थात् डाँड जस्तो देखिने भाग चाहिँ स्टेम त थर्मोमिटरका कति भाग हुन्छन् भने दुई भाग हुन्छन् एउटा ग्लास बल काँचको बल अर्को स्टेम त्यो लामो हुन्छ अनि यो काँचको बलभित्र चाहिँ एउटा तरल पदार्थ भरिएको हुन्छ यहाँ मैले पारो भनेर लेखेको छु पारोको सट्टा अल्कोहल भरिएको पनि हुनसक्छ भने स्टेमभित्र त्यो पारो भरिएको जुन बल्ब छ नि जसको पातलो भित्ता हुन्छ र बल्ब अलि ठुलो हुन्छ त्यहाँबाट मसिनो केस जस्तै लामो नली निस्किएर अर्को छेउसम्म पुगेको हुन्छ जसलाई हामी केस नली तिम्रो किताबमा केस नली भनेर लेखिएको छ केस जस्तै भएको हुनाले केसिका नली पनि भन्ने चलन छ त यसरी यहाँ मैले माइनस टेन डिग्री सेल्सियसदेखि वान हन्ड्रेड टेन डिग्री सेल्सियससम्म तापक्रमको स्केल बनाएको थर्मोमिटर प्रस्तुत गरेको छु हामीलाई कुनै पनि ठाउँमा थर्मोमिटरको चित्र बनाउनु भन्यो भने यसै यसै चित्रबाट हामी थर्मोमिटरलाई देखाउन सक्छौँ त भाइ बहिनीहरू यो कुरा त प्रष्ट छ अब म यहाँ पारो भरिएको कुरालाई अगाडि बढाउँ है त भाइ बहिनीहरू थर्मोमिटरभित्र राखिने तरल पदार्थ को मद्दतले यदि हामी तापक्रम नाप्छौँ भने त्यस्तो खालको थर्मोमिटरलाई तरल थर्मोमिटर लिक्विड थर्मोमिटर भनिन्छ अनि त्यो त्यसले कसरी तापक्रम नाप्छ यहाँ प्रश्न अलिक गहिरो छ कसरी त भन्दा जब यो हामीले काँचको बल्बलाई काँचको बल्बलाई जुन चिजको तापक्रम नाप्नुपर्छ त्यसको सम्पर्कमा ल्याउँछौँ जस्तै तरल पदार्थ हो भने काँचको बल्बलाई तरलमा डुबाइदिने अरू भाग न त्यो काँचको बल्ब डुबाउने ठोस हो भने त्यहाँ छुवाउने बल्बलाई र ग्यास हो भने ग्यासमा त्यो बल्ब पर्योस् त्यति भएपछि के हुन्छ भने त्यो तरल वा ठोस वा ग्यासबाट ताप शक्ति यो काँचको बल्बको पातलो काँचको भित्ताबाट भित्र छिर्छ अनि त्यहाँ भित्र भएको तरल पदार्थ जुन पारो छ पारो छ भने त्यो पारोले ताप पायो नि पाएपछि त्यसमा गतिशक्ति बढ्छ त्यो प्रसार हुन्छ ए अङ्ग्रेजीमा हामी एक्सपान्ड हुन्छ भन्छौँ एक्सपान्सन हुन्छ अब एक्सपान्सन भएपछि कहीँ जाने ठाउँै छैन कहाँ जाओस् त्यही क्यापिलरीमा चढ्छ क्यापिलरी केसीका नलीमा चौड़ चढ्छ चढेर धेरै तातो धेरै ताप पायो भने धेरै माथिसम्म चढ्ला थोरै ताप शक्ति प्राप्त गरेर थोरै माथिसम्म चढ्ला त यसरी माथि चढेर क्यापिलरीमा चालिस डिग्री सेल्सियस तापक्रम हो कि पचास हो कि साठी हो कि सत्तरी हो कि त्योसम्म पुगेर त्यसले सिधै त्यो वस्तुको तापक्रम देखाइदिन्छ दे यो हो मेकानिजम के को मेकानिजम कार्यसिद्धान्त के को तापक्रम मापक यन्त्र थर्मोमिटरको प्रयोग गर्ने कार्यसिद्धान्त यस्तो भयो त अब म यसबाट पनि अझ अगाडि जाउँ है त म यहाँ प्रयोग गरिने तरल पदार्थ प्रयोग गरेर जुन हामीले तापक्रम नाप्छ भन्यौँ नि त्यो यहाँनिर के रहेछ त कुरा कुराभन्दा यसो विचार गर्दा त तरल पदार्थले ताप पाएपछि यसको प्रसार हुन्छ भन्ने सिद्धान्तको आधारमा नै यसले काम गरेको रहेछ नि त त्यसैले गर्दा हेर त यहाँ मैले चाहिँ नि अलिकति प्रष्ट होस् भनेर देखाएको छु नजिकै लगेर थर्मोमिटरलाई त्यहाँ बिसबाट कटेर एक्काइस बाइस तेइस चौबिस पच्चिस हुँदै हेर त कहाँ पुगेको छ अट्ठाइस डिग्री सेल्सियससम्म पुगेको छ यो पारो हो होइन नि फेरि यो चाहिँ अल्कोहल थर्मोमिटरको अल्कोहल चाहिँ क्यापिलिटीमा चढेको देखाइएको छ अट्ठाइस डिग्री सेल्सियस भनेर तापक्रम देखाइरहेछ अब म यो कुरो बताउँदैछु कि तरल ता तरल तापक्रम मापक यन्त्रले कुन सिद्धान्तको आधारमा काम गर्छ भनेर काहीँ प्रश्न हुन्छ भने तापले तरल पदार्थलाई प्रसार गर्दछ भन्ने सिद्धान्तको आधारमा तरल तापक्रम मापक यन्त्र लिक्विड थर्मोमिटरले कार्य गर्दछ भन्नुपर्छ भन्नुको मतलब लिक्विड एक्सपान्स अन हिटिङ इज द प्रिन्सिपल अफ वाट प्रिन्सिपल अफ लिक्विड थर्मोमिटर यसरी हामीले यहाँसम्म बुझ्यौँ त भाइ बहिनीहरू यति बुझिसकेपछि म तिमीहरूलाई पहिले एउटा थर्मोमिटरको चाहिँ चित्रको सट्टा वास्तविक थर्मोमिटर नै देखाउन जाँदैछु देखा। यहाँ हेर त म यो वास्तविक थर्मोमिटर कस्तो हुन्छ भनेर देखाउँदैछु यो दुईवटा थर्मोमिटर मैले ल्याएको छु र अघि देखाए जस्तो यो ग्लास बल्ब हो यो पनि ग्लास बल्ब हो त यसमा चाहिँ से हेर सेतो टल्किने खालको पदार्थ यो के हो पारो पारो भरिएको छ यो ग्लास बल्बमा होइन काँचको बल्बमा यहाँनेरि चाहिँ रातो देखिन्छ नि यो के हो भन्दा अल्कोहल हो अल्कोहलको रङ हुँदैन नि यो रङ्गहीन हुन्छ तर यसलाई स्पष्ट देखियोस् भनेर रा, रातो रङ हालेर रा, यो क्यापिलरी मसिनो केस जस्तो नलीमा पनि प्रष्ट देखिने बनाइएको हो यहाँनिर तिमीले याद गरेको छौ यहाँ हेर त तापक्रमका अङ्कहरू छन् नि स्केल बनाइएको छ नि दस बिस तिस चालिस पचास साठी सत्तरी अस्सी गर्दै डिग्री सेल्सियसमा अनि यो यसलाई हामीले वस्तुको सम्पर्कमा ल्याउने साथ त्यो अल्कोहल सडेर गएर कति तापक्रम हो भनेर नापिदिन्छ यहाँ हामीले वस्तुको सम्पर्कमा ल्याउने साथ त्यसले त्यो वस्तुको कति तापक्रम हो भनेर यहाँ पारोले नापिदिन्छ यहाँ लगभग अठाइस डिग्री सेल्सियस मा यो अडिरहेको छ यसको मतलब यो अहिले हावाको तापक्रम यहाँ लगभग अट्ठाइस डिग्री सेल्सियस रहेछ भन्ने बुझिन्छ दुइटैले नै जस्तो देखाएको छ उति नै देखाएको छ त भाइ बहिनीहरू यसरी हामीले खुद अल्कोहल थर्मोमिटर र पारो थर्मोमिटर देख्यौँ नि अब अल्कोहल र पारोको विषयमा अलिकति जान्नु आवश्यक छ आजको क्लासको एउटा फोकस यो पनि हो त भाइ बहिनीहरू यो टेबलमा हेरौँ त तापक्रम पारो र अल्कोहलको पारोको जम्ने तापक्रम माइनस थर्टी नाइन डिग्री सेल्सियस हो भने अल्गोलको अल्गो जम्ने तापक्रम माइनस वान हन्ड्रेड फिफ्टिन डिग्री सेल्सियस हो भनेर मैले त्यहाँ टेबल बनाएर लेख्नुको कारण कि यस्तो हाइलाइट गरेर पढ्नुपर्ने के छ भन्दा धेरै चिसो ठाउँमा जस्तै बाह्रै महिना हिउँले ढाकिने ठाउँ हाम्रो हिमाली क्षेत्रहरू हुन्छ नि त्यो ठाउँमा वायुमण्डलीय तापक्रम त ता माइनस थर्टी नाइन डिग्री सेल्सियसभन्दा तल जान्छ माइनस फोर्टी माइनस फोर्टी फाइभ हुनसक्छ होइन अझ उत्तरी ध्रुवतिर आर्टिक क्षेत्रमा uh, भन्छौँ हामी अथवा दक्षिणी ध्रुव दुरुब, ध्रुवीय क्षेत्रमा पनि अत्यन्तै चिसो हुन्छ हिउँले ढाकेको हुन्छ हिउँको आँधी चलिरहेको हुन्छ त्यहाँको वायुमण्डली तापक्रम माइनस थर्टी नाइन डिग्री सेल्सियसभन्दा कम हुन्छ त्यस्तो बेलामा यो हाम्रो पारो थर्मोमिटर त बिकामे हुने भयो किन बेकामे हुने भयो भन्दा माइनस थर्टी नाइन डिग्री सेल्सियसमा पुगेपछि त पारो त जम्छ अब माइनस फोर्टी कसरी देखाउने माइनस फोर्टी फाइभ कसरी देखाउने त्यसैले अति चिसो ठाउँको वायुमण्डलीय तापक्रम माइनस थर्टी नाइन डिग्री सेल्सियस भन्दा पनि तल जाने भएको हुनाले त्यहाँको वायुमण्डलीय तापक्रम नाप्नको लागि पारो थर्मोमिटर प्रयोग गर्न सकिँदैन भन्ने हामीहरूले सम्झिनुपर्छ यो काहीँ प्रश्न पनि हुनसक्छ हामीले उत्तर दिन सक्नुपर्छ तर त्यस्तो ठाउँमा अल्कोहल थर्मोमिटर प्रयोग हुन्छ अघि मैले देखाएँ नि त्यहाँ टेबलमा हेर त फेरि माइनस वान हन्ड्रेड फिफ्टिन डिग्री सेल्सियस जम्ने तापक्रम कसको अल्कोहलको अल्कोहलमा पनि विशेषतः हामी इथाइल अल्कोहल अल्को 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 प्रयोग गर्छौँ त्यो इथा त्यसको जम्ने तापक्रम यति कम छ पृथ्वीको सतहको कुनै पनि ठाउँमा वायुमण्डलीय तापक्रम माइनस वान हन्ड्रेड फिफ्टिन डिग्री सेल्सियस काहीँ भएकै छैन आजसम्म भएको भनेको यस्तै माइनस एट्टी एट माइनस एट्टी नाइनसम्म मैले पनि सुनेको थिएँ कुनै बेला समाचारमा आउँछ अति चिसो भयो कुनै क्षेत्र भने त त्यसैले त्यस्तो चिसो ठाउँमा पनि बायोमिटरली तापक्रम नाप्नु पर्यो भनेदेखि के प्रयोग हुन सक्ने रहेछ त भन्दा अल्कोहल थर्मोमिटर प्रयोग हुन सक्ने रहेछ नि हो त्यसैले मैले यो तापक्रमको कुरालाई हाइलाइट गरेँ अझ टेबलमा अर्को कुरा पनि छ नि फेरि हेरौँ त टेबल त्यो पारोको उम्लने तापक्रम कति थ्री हन्ड्रेड फिफ्टी सेभेन डिग्री सेल्सियस जबकि अल्कोहलको उम्लने तापक्रम कति मात्र सेभेन्टी एट डिग्री सेल्सियस ए त्यसो हो भने एउटा अर्को कुरो झिलिक्क दिमागमा आउनु पऱ्यो पानीको उम्लने तापक्रम हन्ड्रेड डिग्री सेल्सियस भनेर हामीले सुनिरहेको हो नि अनि उम्लिरहेको पानीको तापक्रम नाप्छु भनेर अल्कोल थर्मोमिटर डुबाइदियो भने त्यो अल्कोहल त सेभेन्टी एट डिग्री सेल्सियसमै उम्लिएर बाफ बन्ने हो नि त बाफ बनेपछि त्यो बाफको चापले गर्दाखेरि त त्यो अल्कोहलको ग्लास बल्ब थर्मोमिटरको ग्लास बल्ब त फुट्ने भयो भनेपछि यसले त ता उच्च तापक्रम त ता नाप्न नसक्ने ना रहेछ कसले अलगोल थर्मिटरले धेरै चिसो ठाउँमा युजफुल भयो तर उच्च तापक्रम नाप्न नसक्ने ना भयो वार। भने अर्कोतिर हेर त टाढोको हेर उम्लने तापक्रम थ्री हन्ड्रेड फिफ्टी सेभेन डिग्री सेल्सियस यो भनेको त थुप्रै पो हो त माइनस थर्टी नाइनबाट अब घट्दै जाउँ न के अरे बढ्दै जाउँ न माइनस थर्टी एट माइनस थर्टी सेभेन हुँदै हुँदै माइनस टेन माइनस फाइभ जिरो आ पुग्यो जिरोबाट वान टू थ्री फोर गर्दै हन्ड्रेड अनि हन्ड्रेडबाट वान टू थ्री फोर गर्दै टू हन्ड्रेड अनि त्यहाँबाट वान टू थ्री फोर गर्दै थ्री हन्ड्रेड अनि वान टू थ्री फोर गर्दै फिफ्टी सेभेन यति लामो रेन्जसम्म यो मर्करी त तरल अवस्थामै रहन्छ त्यसैले गर्दा यसले लामो रेन्जसम्म विभिन्न वस्तुको तापक्रम नाप्न सक्छ र उच्च तापक्रम पनि नाप्न सक्छ यही विशेषतालाई बुझाउनुको निमित्त अल्कोहलको र पारोको झन्ने तापक्रम र उम्रने तापक्रमको हामीले यहाँ प्रस्तुति गर्न खोजेका हौँ त भाइ बहिनीहरू अझ पारो र अल्कोहलको बारेमा कुरा अझै अगाडि बढाउँ है पारो युज गर्नुको कारण के टेबलतिर के अरे स्क्रिनतिर हेर त भाइ बहिनीहरू पारोका विशेषताहरू जसको कारणले यसलाई तापक्रम मापक यन्त्रमा प्रयोग गरिन्छ नम्बर एक यो तरल अवस्थामा प्राप्त धातु हो धातु भएकोले स्वाट्य प्रसार हुन्छ ताप पाउने साथ र तरल भएको हुनाले हामीले भित्र राख्न सक्यौँ नि थर्मोमिटरमा त्यसैले यसलाई युज गरेको तापक्रमको लामो स्केलसम्म माइनस थर्टी नाइन डिग्री सेल्सियसदेखि थ्री हन्ड्रेड फिफ्टी सेभेन डिग्री सेल्सियससम्म यो तरल अवस्थामा रहन्छ यो त अघि नै भने मैले यति लामो रेन्जसम्मको तापक्रम नाप्न सक्ने भयो अर्को हेर त पारो समान रूपले प्रसार हुन्छ समान रूपले भने के जस्तै बिस डिग्री सेल्सियसबाट एक्काइस डिग्री सेल्सियस टेम्परेचर बढ्दाखेरि जति मात्रामा प्रसार हुन्छ एक्काइसबाट बाइस बढ्दाखेरि पनि त्यति नै मात्रामा प्रसार हुनु पऱ्यो नि बाइसबाट तेइस हुँदा पनि त्यति नै मात्रामा प्रसार हुनु पऱ्यो नि एक्काइसबाट बाइस जाँदा चाहिँ बढी प्रसार हुने बाइसबाट तेइस जाँदा कम प्रसार हुने तेइसबाट चौबिस जाँदा अलिक फरक प्रसार हुने भयो भने त हामीले त्यहाँ स्केल बनाएछौँ नि त्यो स्केल त कामै लाग्दैन समान प्रसार हुनुपर्ने हुनु हुनु हुने सक्ने तरल पदार्थलाई मात्र हामी प्रयोग गर्छौँ नि अब अर्को चौथो पोइन्ट हेरौँ है यो सेतो र टल्किने भएकोले मसिनो केसीका नलीमा पनि प्रष्ट देखिन्छ अघि मैले तिमीहरूलाई देखाएको थिएँ नि अघि देखाउँदाखेरि प्रष्ट देखिएको थियो नि यो केसीका नलीमा पनि पारो पनि कहाँ अठाइससम्म लगभग देखिएको थियो हामीले त्यसैले गर्दा पनि यसको प्रयोग भएको यो केसीका नलीको भित्तामा टाँसिँदैन हामीले पानी राखेको भएदेखि पानी भित्तामा टाँसिन्थ्यो अनि चढ्दा भित्तामा टाँसिने फर्किँदा टाँसिएको छुट्ने अनि अर्को तापक्रम नाप्दा फेरि त्यो मिसिने गर्दा त तापक्रम त गलत नाप हुन्छ नि पानी राखिदियो भने त त्यसैले यो टाँसिँदैन त्यसैले पनि प्रयोग भएको यसको घनत्व धेरै भएकोले थोरै मात्रामा भए पनि धेरै तापक्रमको मान देखाउन पर्याप्त छ यति सानो बल्बभित्र यति थोरै पारो राखेर यसले ताप पाउँदा सरर माथि चढ्दै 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 गएर उहाँ सय डिग्री सेल्सियस दुई सय डिग्री सेल्सियससम्म पनि देखाउँछ यहाँ त त्यति धेरै तापक्रम राखिएकै छैन त त्यत्रो धेरै तापक्रम पनि देखाउन किन सक्षम भयो भन्दा यति थोरै पनि घनत्व बढी भएको हुनाले गरुङ्गो हुन्छ धेरै अटाको हुन्छ यहाँ पिण्ड धेरै हुन्छ त्यसले गर्दा लामो रेन्जसम्म पनि तापक्रम देखाउँछ यिनै कारणहरूले गर्दा हामीले पारोलाई यो लिक्विड थर्मोमिटरमा प्रयोग गरेका हौँ अब अर्को हेरौँ त अल्कोहलका विशेषताहरू जसको कारणले यसलाई तापक्रम मापक यन्त्रमा प्रयोग गरिन्छ त के विशेषता छ एउटा त यो रङ्गहीन तरल पदार्थ हो जो पारोभन्दा छ गुणा बढी प्रसार हुन्छ छ गुणा प्रसार कति छिटो सरल र प्रसार हुने भएको हुनाले हामीहरूलाई यो तापक्रम नाप्नु चाहिँ नि सजिलो हुन्छ भन्न खोजिएको हो यो एक सस्तो तरल पदार्थ हो जो पारोभन्दा सस्तो छ यो सस्तो भएर पनि हामीले प्रयोग गर्न सकेको हो यसमा रङ मिसाउँदा तापक्रम मापक यन्त्रको मसिनो केसीका नलीमा पनि प्रष्ट देख्न सकिने हुन्छ अघि मैले यहाँ देखाएको होइन यहाँ अझै पनि हामीसँग छ नि यो अल्कोहलमा रातो रङ मिसाइयो निलो पनि मिसाउन सकिन्छ चाह। यो चाहिँ रातो रङ मिसाएको मैले ल्याएँ अनि त्यो मसिनो केसीका नलीमा पनि कहाँसम्म पुग्यो भन्नेहरू प्रष्ट देखिन्छ चौथो यसको जम्ने र उम्ने तापक्रम क्रमशः माइनस वान हन्ड्रेड फिफ्टिन डिग्री सेल्सियस र सेभेन्टी एट डिग्री सेल्सियस भएकोले धेरै कम तापक्रम पनि नाप्न सकिन्छ यो त अघि नै मैले प्रष्ट बताइसकेँ त भाइ बहिनीहरू यसरी हामीले अहिले यो अल्कोहल र मर्करी अर्थात् पारोको प्रयोगको कारण र यसका चाहिँ विशेषताहरू पनि बुझ्यौँ अब यति बुझिसकेपछि नि भाइ बहिनीहरू यहाँ एउटा अजीब चाहिने कुरा छ कि के कुरा अजीब छ भने नि अब लम्बाइ नाप्नलाई ना त रुलर लिएर चट सर्ट सर्ट नाप्ने पिण्ड ना त तराजु लिएर एकदम स्ट्यान्डर्ड मास राख्ने अर्कोतिर त्यो न नाप्नुपर्ने परिमाण राख्ने तर यो एउटा वस्तु र अर्को वस्तु तुलना गर्दा दुइटै चिसो छ होइन अब यसो छाम्दा कति चिसो कति दुइटै चिसो छ यो माइनस टू होला ऊ माइनस फाइभ होला कसरी थाहा पाउने यो त गाह्रो हो नि त भनेपछि यो यो, यो अचम्म अजीब छ नि कुरा होइन ना? यस्तो नाप्नु पर्ने छ कि योभन्दा यो कतिले चिसो योभन्दा यो कतिले तातो ता ता अब दुईवटा तातो वस्तुमा पनि एउटा पचास डिग्री होला एउटा पचपन्न डिग्री सेल्सियस होला कसरी थाहा पाउने योभन्दा यो कतिले तातो भनेर पत्ता लगाउनु पर्ने हो नि अब त्यसको लागि हामीले एउटा बुझ्नुपर्ने कुरा के भनेदेखि जब थर्मोमिटरको ग्लास बल्बलाई त्यो वस्तुको सम्पर्कमा ल्याइन्छ तब त्यो वस्तु जुनसुकै वस्तु होस् त्यसका अणुहरूमा केही के न केही कम्पन भइरहेको हुन्छ हाम्रो वरिपरि भएका हरेक वस्तु हावा पानी ठोस वस्तुहरू जेसुकै होस् त्यसको सबैभन्दा सानो अंश अणु वा परमाणुहरूमा कम्पन भइरहेको हुन्छ मात्र फरक के छ कुनैमा छिट छिटो कम्पन हुन्छ कुनैमा बिस्तारो कम्पन हुन्छ कुनैमा झन् छिट छिटो कम्पन हुन्छ हामीले त्यो वस्तुमा अणुहरूको कम्पन दरलाई नाप्नु भनेकै तापक्रम नाप्नु है भन्नुभयो ना त यो त गजब कुरा आयो नयाँ कुरा है सुनाइ तिमीहरूलाई कसैले सोधे तापक्रमको नाप भनेको के तापक्रम भनेकै के हो भन्दा वस्तुमा रहेका अणुहरूको कम्पन हुने दरलाई नै त्यस वस्तुको तापक्रम भनिन्छ यसको पचास डिग्री सेल्सियस यसको साठी डिग्री सेल्सियस भन्नुको मतलब पचास डिग्री सेल्सियस तापक्रम भएको वस्तुका अणुहरू थोरै मात्रै चालले कम्पन भइरहेका हुन्छन् ढिलो कम्पन भइरहेका हुन्छन् भने साठी डिग्रीको त्योभन्दा बढी छिटो कम्पन भइरहेको छ सय डिग्री झन्छिट छिटो कम्पन भइरहेको हुन्छ भन्नुको वस्तुका अणुहरूको कम्पन हुने दरको नाप नै तापक्रमको नाप हो त अब हामीले थर्मोमिटर युज गर्दा के हुन्छ त्यो वस्तुका अणुहरूमा कम्पन हुन्छ अनि त्यो कम्पनले गर्दा त्यो ग्लास बल्बको पातलो भित्ताबाट त्यो कम्पनले गर्दा गतिशक्तिभित्र पारोतर्फ पुग्छ पारोको अणुहरू पनि कम्पन हुन सुरु गर्छ र त्यो पारोको अणुहरूले त्यो वस्तुको अणुहरूको कम्पनलाई बराबर गर्छ भन्नु भन्नुभन्दा दुवैटा बराबर रूपमा कम्पन हुन्छन् र कम्पन हुँदा त्यो प्रसार हुन्छ प्रसार भएर क्यापिलरीमा चढेर अनि तापक्रम देखिने हो अब यहाँनिर आयो ठिक बुझियो कम्पन हुने दर नाप्ने सुरुमा त यो गाह्रो पऱ्यो नि गाह्रो पऱ्यो अब यसलाई कसरी नाप्ने भन्दा सेल्सियस भन्ने एकजना साइन्टिस्टले के भन्यो भने नि यसो गरौँ न यसरी तापक्रम नापौँ भनेर एउटा सजेसन ल्याए एउटा सुझाव के भन्दा सात सय साठी मिलिमिटर मर्करी प्रेसर भएको ठाउँमा अब यहाँ फेरि तिमीहरूलाई सात सय साठी एमएमएचजी प्रेसर भनेको फेरि भुलेला होला नि भुलेको होला नि पहिलेको क्लासमा मैले नै पढाएको थिएँ चाप भन्ने पाठमा सेभेन हन्ड्रेड mm सिक्सटी एमएमएचजी एट्मोस्फियरिक प्रेसर कहाँ हुन्छ भन्दा समुद्रको सतहमा हुन्छ यसलाई स्ट्यान्डर्ड एटमोस्फेरिक प्रेसर भनिन्छ हो सात सय साठी एमएमएचजी mm वायुमण्डलीय चाप भएको स्थानमा शुद्ध बरफको पग्लिने तापक्रम जिरो मानौँ भनेर उनले प्रस्ताव गरे कुरो बुझ्यो ल त्यो प्रस्ताव स्वीकार गरे साइन्टिस्टहरूले त्यसै गरेर सात सय साठी एमएमएचजी प्रेसर एट्मोस्फेरिक प्रेसर भएको ठाउँमा शुद्ध पानीको उम्लने तापक्रमलाई सय डिग्री सेल्सियस सय डिग्री मानौँ सय मानौँ भने सय मानौँ भने, भने। त्यो पनि स्वीकार गरियो र उनीको नाममा त्यसको एकाइ डिग्री सेल्सियस राखियो जिरो डिग्री सेल्सियस र हन्ड्रेड डिग्री सेल्सियस अब जिरो डिग्री सेल्सियस र हन्ड्रेड डिग्री सेल्सियस तापक्रम जुन राखियो नि नाम अब त्यसलाई कसरी ल्याउने त था फेरि थर्मोमिटरमा अब एकपल्ट फेरि यो यो थर्मोमिटरमा हेरौँ त यसमा मैले अगाडि नै अङ्कहरू सर लेखेको बनाएको छु नि त्यो अङ्क कसले लेख्यो किन लेख्यो के आधारमा लेख्यो हो यही आधार खोजिँदैछ अब यो आधारमा उसले के भने सेल्सियसले के भने भन्दा जिरो मानौँ हन्ड्रेड मानौँ अनि जिरो डिग्री सेल्सियस हन्ड्रेड डिग्री सेल्सियस त्यो दुईवटा बिन्दु निर्धारण गरौँ अनि त्यसपछि अन्य बिन्दुहरू निर्धारण गरौँ भनेर सेल्सियसले भने अनुसार अनि अब म तिमीहरूलाई बताउँ है त्यो एउटा स्लाइडमा मैले देखाएको छु हेर त तापक्रम मापक यन्त्रमा स्केल निर्धारण गर्ने क्यालिब्रेसन अफ थर्मोमिटर वस्तुको तापक्रम नाप्नको लागि तापक्रम मापक यन्त्रको स्टेममा तापक्रमको स्केल बनाउने प्रक्रियालाई स्केल निर्धारण भनिन्छ द मेथड अफ मेकिङ स्केल अफ टेम्परेचर अन द सर्फेस अफ स्टेम अफ is called calibration अफ thermometer ल अब यसको लागि के गरिने भयो भन्दा अघि म मैले भर्खर भने नि दुईटा बिन्दु एक माथिल्लो अचल बिन्दु यसलाई यसरी परिभाषित गरिन्छ हेर त माथिल्लो अचल बिन्दु अपर फिक्स पॉइंट सेभेन हन्ड्रेड सिक्सटी एमएमएचजी वायुमण्डली चाप भएको स्थानमा शुद्ध पानीको उम्लिने तापक्रमलाई तापक्रम, तापक्रम मापक यन्त्रको माथिल्लो अचल बिन्दु भनिन्छ र यसको मान हन्ड्रेड डिग्री सेल्सियस हो यसरी मानियो भने यसै गरेर तल्लो अचल बिन्दु हेर त लोअर फिक्स्ड पोइन्ट सेभेन हन्ड्रेड सिक्सटी mm मिलिमिटर मर्करी वायुमण्डली चाप भएको स्थानमा शुद्ध पग्लिरहेको बरफको तापक्रमलाई तापक्रम मापक यन्त्रको तल्लो अचल बिन्दु मानिन्छ यसको मान जिरो डिग्री सेल्सियस हो त यसरी हामीहरूले हन्ड्रेड डिग्री सेल्सियस र जिरो डिग्री सेल्सियस तल्लो अचल बिन्दु र माथिल्लो अचल बिन्दु भनेर निर्धारण गरेपछि यसलाई थर्मोमिटरमा कसरी राख्ने भन्ने कुरा आयो अब म तिमीहरूलाई चार्ट पेपरद्वारा यसलाई थर्मोमिटरमा कसरी निर्धारण गरिन्छ भन्ने देखाउँछु है <laughs> त यहाँ हेरौँ त भाइ बहिनीहरू मैले यहाँ माथिल्लो अचल बिन्दुको निर्धारण भनेर एउटा चित्र बनाएर देखाएको छु त भाइ बहिनीहरूलाई यदि माथिल्लो अचल बिन्दुको निर्धारण कसरी गरिन्छ थर्मोमिटरमा भनि हुनेछु भने हामीसँग यो एउटा थर्मोमिटर छ जसको यहाँनेरि हामीहरूले आ, पारो भरेका छौँ तर यो सतहमा अङ्कहरू के पनि छैन हामीले थर्मोमिटर बनाउँदैछौँ भने अब हामीले कसरी गर्छौँ त भन्दा एउटा राउन्ड बटम फ्लाक्स लिन्छौँ त यो राउन्ड बटम फ्लाक्स त्यसकोमा मिल्ने एउटा कर्क लिन्छौँ कर्कमा दुईवटा पल पार्छौँ एउटा पलमा के गर्छौँ यो थर्मोमिटरलाई घुसाउँछौँ र बल्ब चाहिँ भित्रपट्टि पार्छौँ र त्यो राउन्ड बटम फ्लास्कमा पानी राखिएको छ पानीको सतहभन्दा ठिक माथि बल पर्ने गरी राख्छौँ अनि अर्को चाहिँ एउटा के घुसाइरहेको छ यहाँ हेर त काँचको नली र काँचको नली चाहिँ नि खुला छोडिएको छ वायुमण्डलमा अनि यो राउन्ड बटम फ्लास्कलाई हामीले ट्रिपोट स्ट्यान्डमा एउटा जाली राखेर जाली माथि राखेका छौँ र त्यसलाई स्प्रिड ल्याम्पको मद्दतले स्प्रिड ल्याम्प नै हुनुपर्छ भन्ने सा छैन बन्सन बर्नर पनि हुनसक्छ बन्सन बर्नरको मद्दतले पानीलाई हामीले उमाल्यौँ अब पानी उमालेर वार। वर वरि बाफ आएपछि त्यो तातो बाफ यो यो ग्लास बलमा पर्छ अनि ग्लास बलको पातलो भित्रबाट भित्र छिरेर जान्छ र पारोसम्म पुगेपछि पारोले ताप पाएपछि त्यसको कम्पन बढ्छ कम्पन बढेपछि त्यो प्रसार भएर माथि केसीका नलीमा चढ्दै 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 जान्छ चढ्दै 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 कुनै एक बिन्दुमा पुगेपछि त्यो त्योभन्दा माथि बढ्दैन त्यो बिन्दुमा स्थिर रहन्छ त्यो बिन्दुलाई हामी चट्ट चिन्ह लगाएर हन्ड्रेड डिग्री सेल्सियस लेख्छौँ किनभने हाम्रो सल्लाह नै त्यही भएको छ नि त सेल्सियसको प्रस्तावलाई मानिएको छ नि हन्ड्रेड डिग्री सेल्सियस माथिल्लो अचल बिन्दुको निर्धारण भयो अब यसपछि त्यसलाई निकाल्यौँ अब तल्लो एउटा अचल बिन्दु थर्मोमिटरको स्टेमको सतहमा राख्नु बाँकी छ त्यसको लागि यस्तो व्यवस्था मिलाइन्छ हेर त एउटा स्ट्यान्डमा यो सोली राखेको छ सोलीमा ससाना बरफका टुक्राहरू राखिएको छ मसिना बरफका टुक्रा अनि त्यो टुक्रामा ग्लास बल्ब चाहिँ भित्रपट्टि पर्ने गरी त्यही थर्मोमिटरलाई हामीले घुसायौँ यसभित्र घुसायौँ र यसको मतलब के गर्न खोजिएको भने अब पग्लिरहेको बरफ ठिक पग्लिरहेको बरफ बाट निस्किएको पानी यो ग्लास बल्बको सम्पर्कमा आउँछ र त्यो तल बगेर जान्छ फेरि रहिरह्यो भनेदेखि त त्यसको तापक्रम बढ्छ नि एक दुई तिन चार पाँच डिग्री सेल्सियस होला हाम्रो उद्देश्य ठिक पग्लिरहेको बरफको तापक्रम मात्र चाहिँ नि जिरो डिग्री सेल्सियस हो भन्ने हो त्यसैले यहाँ अब चिसोले गर्दा फेरि त्यही ग्लास बल्बभित्र राखिएको पारो खुम्चिन्छ होइन खुम्चिएर माथि क्यापिडरीमा चढेको पारो अब झर्दै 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 आएर तल कुनै एउटा बिन्दुमा स्थिर हुन्छ र यसरी कुनै बिन्दुमा स्थिर हुन्छ त्यो बिन्दुलाई अब थर्मोमिटर निकालेर जब स्थिर भइसक्छ लामो समयसम्म थर्मोमिटर निकालेर चट्ट त्यसलाई चिन्ह लगाएर हामीहरूले जिरो डिग्री सेल्सियस भन्छौँ यसरी तापक्रम मापक यन्त्रमा माथिल्लो अचल बिन्दु र तल्लो अचल बिन्दुको निर्धारण हामी यसरी गर्छौँ त यहाँनेरि एकपटक म तिमीहरूलाई फेरि टेब टेबल टेब। देखाउन चाहन्छु हेरौँ त यसमा मैले सेल्सियस स्केलमा पानीको उम्लने तापक्रम सय डिग्री सेल्सियस र जम्ने तापक्रम जिरो डिग्री सेल्सियस अर्थात् माथिल्लो अचल बिन्दु सय डिग्री सेल्सियस र तल्लो अचल बिन्दु जिरो डिग्री सेल्सियस त्यो अघिदेखि भनिएको छ तिमीले बुझेकै छौ तर त्यही कुरा फरेनाइट स्केल अर्को साइन्टिस्ट फरेनाइटले अर्को किसिमले व्याख्या गर्नुभएको थियो उहाँले उहाँको भनाइअनुसार अब पानीको जम्ने तापक्रमभन्दा तलको तापक्रम नाप्न सकिएन ना, नि त्यसैले गर्दा अझ कम तापक्रम नाप्न सकिने गरिकन अर्को स्केल यस्तो बनाउँदा कसो होला उम्लिने तापक्रम दुई सय बाह्र डिग्री फरेनाइट फरेनाइट ना, साइन्टिस्टको नाममा र पानीको चाहिँ नि जम्ने तापक्रम चाहिँ नि बत्तिस डिग्री फरेनाइट त्यो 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 र त्योभन्दा कम तापक्रम पनि हामी नाप्न सकौँ भन्ने एउटा सजेसन अनुसार फरेनाइट स्केलको माथिल्लो अचलबिन्दु दुई सय बाह्र र तल्लो अचल बिन्दु बत्तिस डिग्री फरेनाइट हुन्छ त भाइ बहिनीहरू यति जानिसकेपछि अब म भाइ बहिनीहरूलाई एउटा भिडियो देखाउँछु अहिलेसम्म हामीले त्यो थर्मोमिटरको सतहमा दुईवटा बिन्दु मात्र कोरेका छौँ नि त्यो दुईवटा बिन्दु बिचको दुरीलाई टक्क एकदम राम्रो स्केलले मिलाएर सय टुक्रामा विभाजन गरेपछि अनि प्रत्येक टुक्रा एक डिग्री सेल्सियस हुँदा जिरो डिग्री सेल्सियसदेखि सय डिग्री सेल्सियस हुन्छ त्यस्तो हुन्छ भाइ बहिनीहरू त्यसैले अब माथिल्लो अचल बिन्दु र तल्लो अचल बिन्दु मैले चित्रबाट यसरी यसरी भनेर देखाएँ नि अब म तिमीहरूलाई एउटा भिडियो प्रस्तुत गर्दैछु र त्यो भिडियोबाट के देखाउँछु भने माथिल्लो अचल बिन्दु र तल्लो अचल बिन्दु कसरी निर्धारण गर्ने भन्ने कुरो देखाउँछु है त ल हेरौँ है त यो क्यालिब्रेसन अफ थर्मोमिटर होइन क्यालिब्रेसन अफ थर्मोमिटरमा हाम्रो थर्मोमिटरको यो हेर त स्केल स्केलियास जिरो डिग्री सेल्सियस यहाँ छ यहाँ है यो जिरो डिग्री सेल्सियस यो हन्ड्रेड डिग्री सेल्सियस माथि माथिल्लो बिन्दु यो तल्लो अचल बिन्दु लोवर फिक्स्ड पोइन्ट तल्लो अचल बिन्दु अचलबिन्दु माथिल्लो बिन्दु यो अप्पर फिक्स पोइन्ट यो दुइटा पोइन्ट थर्मोमिटरमा हामीले निर्धारण गरिसकेपछि अब यो यहाँ हेर चाहिँ अझ प्रष्ट गरी भिडियोमा देखाइरहेको छ हन्ड्रेड डिग्री सेल्सियस भनेर अब यति दुईवटा पोइन्ट भएपछि अरू यिनीहरू त छैन नि हामीसँग स्केल है कसरी गर्ने त यो दुईवटा भइसकेपछि यो पहिले त यही दुइटा कसरी निर्धारण गर्ने यहाँ भिडियोबाट देखाइएको छ हेर त अघि मैले देखाएको जस्तै चित्रमा देखाए जस्तै सोलीभित्रको यो बरफ होइन फनेलभित्र बरफमा क्रस्टेड आइस भने टुक्रा पारिएको यो हाम्रो आइस शुद्ध आइसलाई हामीहरूले राखेका छौँ त्यसको सम्पर्कमा ग्लास बल्ब छ अब त्यसले गर्दा पानीको यो यो पारो घटेर जान्छ चिसिएर र तल झर्छ यो एउटा पोइन्टमा निश्चित भयो यो ठाउँमा ए होइन अब यो स्थिर भएको यो पोइन्ट लोवर फिक्स पोइन्ट भनेपछि यो फिगरबाट यो एनिमेटेड भिडियोबाट हामी लोवर फिक्स पोइन्ट निर्धारण टक्क चिन्ह लगाएको त्यो अहिले भर्खर हात निस्केर होइन यो लोवर फिक्स्ड पोइन्ट तल्लो अचल बिन्दु अब यति गरिसकेपछि अब हामीले फेरि माथिल्लो अचल बिन्दु चाहिँ निकाल्नु पऱ्यो नि त भन्दाखेरि माथिल्लो अचल बिन्दु निर्धारण गर्नको निमित्त हाम्रो यस्तो किसिमको एउटा भाँडा वास्तवमा प्रयोग गरिन्छ जुन हाम्रो अब कक्षा आठमा यो हिप्सोमिटर भन्ने एउटा स्पेसल किसिमको भाँडालाई देखाइएको छैन हामीले चाहिँ राउन्ड बटम फ्लाक्स युज गरेर देखाछौँ तर यो हिप्सोमिटर भन्ने एउटा विशेष प्रकारको भाँडामा थर्मोमिटर यहाँ आएर त यसरी झुन्ड्याएछ यहाँनेरि फिक्स गरेछ यहाँ छ यसको बल्ब तल पानी छ होइन अनि यहाँ चाहिँ जब हामी तलबाट पानीलाई ताप दिन्छौँ नि यो ताप दिएपछि पानी उम्लेर बाफ बन्छ यो बाफ बनेपछि यो ग्लास बल भित्रको पारोलाई तताइदिन्छ पानीको बाफले तताउँछ तताएपछि यसले ताप प्राप्त गरेपछि पारो प्रसार हुन्छ र बाफ गइरहेको देखिएछ पारो प्रसार भएपछि यहाँ हेरेर यसरी क्यापिलरीमा चढ्दै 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 गएको देखाएको छ चा नि यसरी चढ्दै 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 अनन्तसम्म चढ्ने त होइन कुनै एउटा बिन्दुमा पुगेपछि यो स्थिर हुन्छ त्यो चाहिँ के हो भन्दा शुद्ध पानीको उम्लिरहेको पानीको बाफको तापक्रम त्यसलाई चिन्न लायो नि यहाँ पुगेछ होइन त्यसलाई चिन्ह लगाएर हन्ड्रेड डिग्री सेल्सियस लेखियो यदि दुईवटा काम सम्पन्न भइसकेपछि जिरो डिग्री सेल्सियस तल्लो अचल बिन्दु र हन्ड्रेड डिग्री सेल्सियस माथिल्लो अचल बिन्दु निर्धारण गरिसकेपछि अब हामीले थर्मोमिटर झिक्छौँ झिकेर अब हुन चाहिँ यसलाई व्याक्समा डुबाइन्छ अनि त्यसपछि यसको सतहमा फेरि कोरिन्छ यी सबै कुराहरू हामीहरूले यो फ्याक्ट्री वर्कमा ज गयो होइन टेक्निकल त्यसमा हामीले चाहिएन यो, यो बिन्दु र यो बिन्दु यी दुई बिन्दु बिचको जुन दुरी छ तल्लो अचल, अचल बिन्दु र माथिल्लो अचल बिन्दु बिचको दुरी त्यसलाई एउटा रुलरको मद्दतले सय बराबर भागहरूमा बाँडेर देखायो नि उसले अनि यो चिन्ह लाउँदै गए यसरी अब जिरोदेखि हन्ड्रेडसम्म यसमा पाँच दस पन्ध्र बिस गर्दै ठुलो धर्का र सानो धर्का गर्दै अब यसमा चाहिँ त्यो व्याक्समा डुबाएको त्यो एसिडमा डुबाएको त्यसको के अरे रङलाई अलिक पक्का गरेको यी सब कुराहरू हामीलाई चाहिएको होइन यसरी हामी ना। नाप गर्छौँ स्केलले अनि त्यसै गरेर एक सय दस पनि त बनाउन सकियो नि एकदेखि दससम्मको दुरी यहाँ जति हुन्छ त्यो माथि थपियो भने एक सय दस हुन्छ त्यो तल थपियो भने माइनस टेन पनि हुन्छ यस प्रकार हामी चाहिँ थर्मोमिटरको क्यालिब्रेसन स्केल निर्धारण गर्न सक्छौँ त भाइ बहिनीहरू मैले आज भाइ बहिनीहरूलाई के बताएँ भन्दा आज हामीहरूले मूलभूत रूपमा यो तापक्रम मापक यन्त्र थर्मोमिटरभित्र राखिने तरल पदार्थ पारो र अल्कोहल हुँदोरहेछन् भन्ने बुझ्यौँ त्यसको उम्लने र जम्ने तापक्रम पनि पढ्यौँ त्यसको उम्लने र जम्ने तापक्रमका कारणले त्यसको प्रयोग फरक उद्देश्यले पनि हुँदो रहेछ भन्ने पनि पढ्यौँ पारो प्रयोग गर्नु प्रयोग गर्नुको कारण अनि यता अल्कोहल प्रयोग गर्नुपर्ने कारण पनि हामीले पढ्यौँ त्यसपछि वास्तवमा तापक्रम नाप्नु भनेको वस्तुका अणुहरूको कम्पन हुने दर नाप्नु हो नाप्नुहोरहेछ भनेर पनि बताएँ र यो गर्नको निमित्त थर्मोमिटरको सतहमा हामीले स्केल निर्धारण गर्ने जुन प्रक्रिया छ क्यालिब्रेसन अफ थर्मोमिटर छ त्यो कसरी गरिन्छ भन्दा माथिल्लो अचलबिन्दु र थल्लो अचलबिन्दु पहिल्यै आउनुपर्छ भनियो अनि सेल्सियस स्केलमा फरेनाइट स्केलमा त्यो माथिल्लो बिन्दु र तल्लो अचल बिन्दुलाई तो, हामीले कसरी परिभाषित गर्ने भन्ने पनि थाहा भयो र मान पनि थाहा भयो र गर्ने प्रक्रिया पनि थाहा भयो र यस प्रकार निकै जटिल प्रक्रियाबाट एउटा थर्मोमिटर बन्द रहेछ हामीले युज गर्दा त कति सजिलो छ सा चट्ट राख्यौँ अनि रा सरल र बढ्छ जहाँ अङ्कमा पुग्यो त्यही त जथाभावी त्यो अङ्क त राखेको हुँदैन रहेछ नि त भन्ने कुरा आज प्रष्ट भयो त भाइ बहिनीहरू आजको क्लास यति नै भन्दै म अन्त्य गर्न चाहन्छु फेरि अर्को क्लासमा पछि भेटौँला धन्यवाद